नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। सर्वोच्च अदालतमा आज पनि कानून व्यवसायी र प्रहरीबीच झडप। सर्वोच्चमा जान रोकेपछि कानून व्यवसायीले दिए बारमा धरना। कांग्रेसको प्रदेश सभा निर्वाचन आजबाट सुरु। 330 वटै प्रदेश निर्वाचन क्षेत्रमा नयाँ नेतृत्व चुनिने। शताब्दी यताकै सबैभन्दा लामो चन्द्रग्रहण सुरु। दिउँसो 1 बजेबाट सुरु भएको ग्रहण 4 बजेसम्म रहने। चन्द्रमाको 97% भाग ढाकिँदै। किसान आन्दोलन सामु झुके भारतीय प्रधानमन्त्री मोदी। विवादास्पद कृषि कानून फिर्ता लिने घोषणा। र शहीद स्मारक ए डिभिजन लिग आजबाट सुरु हुँदै उद्घाटन खेलमा सातो बाटो र फ्रेन्ड्स क्लब भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं सर्वोच्चमा झडप सम्बन्धी प्रसंगबाट। आन्दोलनरत कानून व्यवसायी र प्रहरीबीच सर्वोच्च अदालत परिसरमा आज पनि झडप भएको छ। निर्णायक आन्दोलन गर्ने चेतावनी दिएका कानून व्यवसायी यसअघि धरनामा बस्दै आएको सर्वोच्च परिसरमा जान खोजेपछि प्रहरीले अवरोध गर्दा झडप भएको हो। प्रहरीले सर्वोच्च परिसरमा प्रवेश गर्न कानून व्यवसायीलाई रोक लगाएको छ। सर्वोच्च परिसरमा प्रहरीले रोकेपछि कानून व्यवसायीले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बार परिसरमा धरना दिएका छन्। यसअघि बिहीबार आन्दोलनका क्रममा प्रहरीले बल प्रयोग गर्दा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहित केही कानून व्यवसायी घाइते भएपछि बार आक्रोशित भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले पनि सर्वोच्च अदालतमा आन्दोलनरत कानून व्यवसायीमाथि बल प्रयोग नगर्न आग्रह गरेको छ। बारले प्रधान न्यायाधीश राणालाई आज दिउँसोसम्म राजीनामा दिन दबाव दिएको छ। राणाले राजीनामा नदिए थप सशक्त कदम चाल्ने चेतावनी बारको छ। प्रधान न्यायाधीश जबराले भने सडकबाट माग हुँदैमा राजीनामा नदिने अडान राख्दै आएका छन्। नेपाली कांग्रेसको प्रदेश सभा निर्वाचन आजबाट सुरु भएको छ। 14औं महाधिवेशनका क्रममा कांग्रेसले आजबाट देशैभरका 330 प्रदेश निर्वाचन क्षेत्रमा अधिवेशन सुरु गरेको हो। प्रदेश सभा कार्य समितिमा निर्वाचनबाट 1 सभापति, 2 उपसभापति, 2 सचिव र 2 सहसचिव छानिनेछन्। कार्य समितिमा आएका 16 जना प्रतिनिधि मध्यबाट कोषाध्यक्ष मनोनयन गरिनेछ। सभापतिले कार्य समितिको 20% अर्थात् 4 जना सदस्य मनोनित गर्नेछन्। यसरी जनसंख्याका आधारमा प्रदेश सभा निर्वाचन समिति 27 सदस्यीय वा त्यो भन्दा केही तलमाथि हुनेछ। प्रदेश सभा अधिवेशनले कम्तीमा 3 महिला सहित 10 जना प्रत्यक्ष महाधिवेशन प्रतिनिधि चयन गर्नेछ। त्यस्तै महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्रबाट 6 जना प्रदेश सभा क्षेत्रको जनसंख्याको बनोट अनुसार तोकिए बमोजिम समानुपातिकका आधारमा पनि जम्मा 16 जना प्रतिनिधि निर्वाचित हुनेछन्। प्रदेश अधिवेशनको प्रतिनिधि हुन क्रियाशील सदस्यता प्राप्त गरेको 3 वर्ष पुगेको हुनुपर्नेछ। 330 वटै प्रदेश निर्वाचन क्षेत्रमा अधिवेशन सम्पन्न गरेपछि मंसिर 6 गते 165 प्रतिनिधि सभा क्षेत्रमा अधिवेशन हुनेछ। केन्द्रीय महाधिवेशन भने मंसिर 24 देखि 26 सम्म काठमाडौँमा हुनेछ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले विश्वासको मत लिने भएका छन्। शाहीले मंसिर 14 गते प्रदेश सभामा विश्वासको मत लिने भएका हुन्। शुक्रबार प्रदेश सभा सचिवालयले प्रदेश सभा अधिवेशन आह्वान गरेको जानकारी दिँदै मुख्यमन्त्री शाहीले मंसिर 14 गते विश्वासको मत लिने जानकारी दिएका हुन्।
शाही गठबन्धनको समर्थनमा गत कार्तिक 26 गते मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। यसअघि माओवादी केन्द्रबाट महेन्द्र बहादुर शाही कर्णालीको मुख्यमन्त्री थिए, तर पूर्व सहमति अनुसार उनले नेपाली कांग्रेसलाई मुख्यमन्त्री छोडेका थिए। आज सन् 2021 को अन्तिम चन्द्रग्रहण लागिरहेको छ। पछिल्लो 580 वर्षमा पहिलो पटक सबैभन्दा लामो अवधिसम्म आज चन्द्रग्रहण लागिरहेको हो। यो चन्द्रग्रहण 3 घण्टा 28 मिनेट 24 सेकेन्ड लामो हुनेछ। यो पटकको चन्द्रग्रहणमा चन्द्रमाको 97% भाग ढाकिँदैछ। नेपाली समय अनुसार दिउँसो 1:03 जाँदा सुरु भएको ग्रहण दिउँसो 4:32 सम्म रहने वैज्ञानिकहरूले बताएका छन्। दिउँसो करिब 1:30 बजे ग्रहण उच्च बिन्दुमा पुगेको हो। चन्द्रग्रहण एसिया, अमेरिका, उत्तर युरोप, अस्ट्रेलिया तथा प्रशान्त महासागरीय क्षेत्र लगायतबाट देखिएको छ। यसअघि सन् 1440 को फेब्रुअरी 18 मा सबैभन्दा लामो चन्द्रग्रहण लागेको थियो। यति लामो चन्द्रग्रहण अब 8 फेब्रुअरी 2669 मा मात्रै लाग्ने वैज्ञानिकहरूले बताएका छन्। ग्रहणका समयमा स्नान, दान, श्रद्धा, जप, ध्यान, साधना लगायत कर्म गर्न शुभ हुने धार्मिक विश्वास छ। त्यसैले यो बेलामा गंगा स्नान, जप, हवन, पाठ पारायण, दान धर्म गरेमा अरू बेलामा गरेको भन्दा अधिक फल प्राप्त हुने मान्यता छ। ग्रहणको समयपछि घर, मन्दिर वा पूजा कोठा सफाई गर्नुपर्ने र मूर्तिहरूमा जल फेर्नुपर्ने शास्त्रमा उल्लेख छ। पतञ्जलि नेपालले आज नेपालमा 2वटा टेलिभिजनको शुभारम्भ गरेको छ। भारतीय योग गुरु रामदेवको उपस्थितिमा मण्डी खटार स्थित पतञ्जलि नेपालको कार्यालयमा प्रधानमन्त्री शेरबहादुर देउवाले टेलिभिजनको शुभारम्भ गरेका हुन्। पतञ्जलिले धर्म र योगसँग सम्बन्धित पतञ्जलि नेपाल टिभी र आस्था नेपाल टिभी सञ्चालनमा ल्याएको हो। रामदेव बिहीबार काठमाडौँ आइपुगेका हुन्। नेपाल आए लगत्तै रामदेव र आचार्य बालकृष्णले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र उनको परिवारलाई भेटेका थिए। उनले भोलि बिहान चन्द्रगिरी डाँडामा योग प्रशिक्षण तथा योग ध्यान गर्ने कार्यक्रम छ। उनले बिहान 5 देखि 6 बजेसम्म चन्द्रगिरी डाँडाको स्वच्छ हावामा योग ध्यान गर्नुका साथै त्यहाँ उपस्थितलाई योग सिकाउने कार्यक्रम राखिएको हो। सिख धर्मका प्रवर्तक गुरु नानकको आज 553औं जन्म जयन्ती परेको छ। सिख धर्मावलम्बीहरूले आफ्नो गुरुको जन्म जयन्तीका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। आजको दिनलाई गुरु नानक प्रकाशोत्सव र गुरु पर्व पनि भनिन्छ। संसारभरका सिख धर्मावलम्बीहरूले बडो श्रद्धाका साथ मनाउने गर्दछन्। कार्तिक पूर्णिमाकै दिन सिख धर्मका 10 विशेष गुरुमध्ये प्रथम गुरु नानकको जन्म भएको हो। सिखहरूको दैनिक पूजा आजाको पवित्र स्थल गुरुद्वारमा धर्मावलम्बीहरूको प्रभात फेरी सहित आजको दिनको प्रारम्भ गरिन्छ र यस्तो प्रभात फेरीमा विभिन्न प्रकारका मन्त्रोच्चारण गर्दै भजन गाउँदै गुरुको महिमा वर्णन गरिन्छ। गुरुको सम्झनामा धर्मका अगुवाईकर्ताहरूले प्रभात फेरी गर्नुका साथै उनको विशेष पूजापाठ गर्ने गर्दछन्। हरेक वर्ष कार्तिक पूर्णिमाका दिन सिख धर्मावलम्बीहरूले गुरु नानकको जन्म जयन्ती मनाउने गरेका छन्। नेपालमा 150 वर्ष अघिदेखि सिख समुदाय प्रवेश गरेको बताइएको छ। नानक जयन्तीका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना व्यक्त गरेका छन्। विभेदको अन्त्य गर्दै समतामूलक, सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने सरकारको प्रयासमा थप बल पुर्याउन गुरु नानक जयन्तीले सबैलाई प्रेरणा प्रदान गर्ने शुभकामनामा उल्लेख छ। सिरहा र धनुषालाई जोड्ने कमला नदीमा कार्तिक शुक्ल पूर्णिमाका अवसरमा आज भूत मेला लागेको छ। टाढा टाढाबाट पुगेका धामी र सर्वसाधारण गरी लाखौं मानिसले नदीमा स्नान गरेका छन्। कार्तिक शुक्ल पूर्णिमाको दिन कमला नदीमा स्नान गरेपछि तान्त्रिक विद्या सिद्ध हुने र धामी झाँक्री बन्ने विश्वासमा सम्बन्धित मानिसहरू देवता खेल्दै स्नान गर्दछन्। पवित्र नदीमा प्रथम स्नान गर्ने धामी झाँक्रीसँग सर्वसाधारण आशिष थाप्ने गर्दछन्। नदीमा स्नान गरेपछि धामी र सर्वसाधारणले त्यहाँको पानी आफ्नो घर लैजाने गर्दछन्। घरमा लगेको पानी कुनै विशेष काम गर्दा वा पूजापाठ गर्दा
स्थानलाई शुद्ध पार्न प्रयोग गरिन्छ। कमला नदीमा स्नान गरी पूजापाठ गर्दा कमलेश्वरी देवीले तान्त्रिक विद्याको वर दिने तथा योग पाएको हुने धार्मिक विश्वास रहेको छ। मिथिलाका ग्रामीण भेगका अशिक्षाका कारण टुना मुनामा विश्वास गर्ने महिला पुरुषको संख्या ठूलो रहेको छ। कपिलवस्तुमा फैलिएको हैजा नियन्त्रणमा लिन आइतबारदेखि खोप अभियान सञ्चालन गरिने भएको छ। मंसिर 5 देखि 12 गतेसम्म 10 दिन अभियानका रूपमा हैजा विरुद्धको खोप मुखबाट खुवाउन लागि हो। लुम्बिनी प्रदेशको स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालयका अनुसार WHO बाट प्रमाणित स्यानकोल नामक खोप दिन लागि हो। असोज 18 गतेदेखि कपिलवस्तुका कृष्णनगर, शिवराज, महाराजगंज, विजयनगर नगरपालिका र यशोधरा गाउँपालिकामा फैलिएको हैजा नियन्त्रणमा आउन नसकेपछि खोप दिन लागि हो। WHO ले उपलब्ध गराएको खोप 2 देखि 4 हप्ताको फरकमा 2 मात्रा लगाउनुपर्छ। दुवै मात्रा पाएका व्यक्तिमा 7 देखि 10 दिनबाट उक्त खोपले काम गर्न थाल्छ। कपिलवस्तुमा भने 3 हप्ताको फरकमा मंसिर 26 देखि पुस 4 सम्म दोस्रो मात्राको खोप अभियान सञ्चालन हुने बताइएको छ। हैजाबाट अहिलेसम्म 1449 जना संक्रमित भएका छन्। संक्रमणबाट 6 जनाको मृत्यु भएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँ थानकोटका किसानले पशु आहारा भण्डारण घर निर्माण गरेका छन्। देशका विभिन्न भागबाट आएर चन्द्रगिरी नगरपालिका 6 मा पशुपालन गर्दै आएका किसानले भण्डारण स्थल निर्माण गरेका हुन्। 25 जना किसान संगठित भएर 4,95,000 को लागतमा जग्गा भाडामा लिएर भण्डारण स्थल निर्माण गरेका हुन्। दाना भुसा चोखरहरू जो हाम्रो पशुको लागि आहाराको लागि आवश्यक पर्छ त्यो चिजलाई हामीले सहुलियत मूल्यमा र क्वालिटी युक्त खरिद गरेर किसानहरूलाई पनि तपाईको जो सजिलो होस्, किसानहरूलाई 2 पैसा नै सस्तो होस् भनेर त्यसको लागि हामीले यो भण्डारण सुरु गरेको हो। भण्डार बनाउन नगरपालिकाले पनि 75,000 सहयोग गरेको छ। गुल्मी, प्युठान, अर्घाखाँची र तेह्रथुम लगायतका जिल्लाका किसानले चन्द्रगिरीमा जग्गा भाडामा लिएर पशुपालन गर्दै आएका छन्। समूहमा आबद्ध किसानले 200 वटा गाई पाल्दै आएका छन्। किसानले दैनिक 1000 लिटर दूध बजारमा पठाउने गरेका छन्। वर्षेनी उल्लेख्य विदेशी मुद्रा भित्र्याउने बहुमूल्य कृषि वस्तु अलैँचीले 3 वर्षपछि केही सन्तोषजनक भाव पाएपछि सम्बद्ध किसान व्यवसायीले राहत महसुस गरेका छन्। यस वर्ष भारतीय बजारमा अलैँचीको माग उच्च रहेकाले नेपाली अलैँचीको राम्रो भाव पाएको बताइन्छ। अलैँचीले 3 वर्षपछि केही सन्तोषजनक भाव पाएपछि अलैँची उत्पादक किसान उत्साहित भएका छन्। यस वर्ष भारतीय बजारमा माग उच्च रहेकाले नेपाली अलैँचीको राम्रो भाव बढेको हो। अन्तर्राष्ट्रिय बजार बङ्गलादेश र दुबईमा समेत अलैँचीको माग बढेकाले भाव अझै बढ्ने अपेक्षा गरिएको छ। योभन्दा पहिले वर्षहरूमा चाहिँ भारतको यो आसामहरूमा चाहिँ ज्यादा मात्रामा उत्पादन हुन्थ्यो र त्यसको मूल्य चाहिँ हाम्रो नेपालको अलैँचीभन्दा अलिकति धेरै कम भएको कारणले पहिला त्यो अलैँचीहरू बिक्री हुन्थ्यो अनि त्यस पछाडि मात्रै हाम्रो नेपालको अलैँची जाने गर्दथ्यो। अलैँची किनबेच हुने यो मुख्य सिजनमा पछिल्लो 3 वर्षमा प्रतिमन 22 देखि 30 हजार रुपैयाँसम्ममा किनबेच भएको थियो। यस वर्ष भने प्रतिमन 45 हजार हाराहारीमा किनबेच भइरहेको छ। विगत वर्षको तुलनामा अलैँचीको भाव प्रतिमन 20 हजार रुपैयाँ भन्दा माथि मूल्य वृद्धि भएको हो। बजारमा मालको क्राइसिस छ र अलैँची अलिकति तेजी भइरहेको अवस्था छ एउटा कुरा। अर्को कुरो चाहिँ भारत लगायतका विभिन्न ठाउँहरूमा जहाँ जहाँ अलैँची उत्पादन भइरहेछ ती ठाउँहरूमा पनि अलैँची यो पटक कम उत्पादन भएको छ। त्यसले गर्दाखेरि पनि अलैँची अझै तेजी हुन सक्ने र अहिले पनि अलैँची तेजी नै रहेको अवस्था छ। अलैँचीको भाव बढे पनि अहिले रोगले अलैँचीको बगान मासिँदा किसान समस्यामा परेका छन्। खेतीयोग्य जमिन मासेर अलैँची विस्तार गरेको भए पनि
विभिन्न रोगका कारण उत्पादनमा कमी आएको हो। अहिले चाहिँ भाउ उच्च भयो, लगभग 45-50 को रेन्जमा अलैँची पुगिसकेपछि त्यो स्टक गर्ने मान्छेहरू चाहिँ अहिले अलिकति प्याक भएको हो कि जस्तो देखिरहेछ। त्यसले गर्दाखेरि अब भोलिका दिनमा स्टकहरू गर्ने मान्छेहरू निस्केनन् र हामीले ट्रेड व्यापार मात्रै गर्नु पर्यो भने चाहिँ मूल्यलाई यही स्थितिमा राख्यौँ भने त किसानलाई केही राहत हुन्छ। यस वर्ष फल्दा फल्दै अलैँचीमा लागेको रोगका कारण गुणस्तरीय अलैँचीको उत्पादन घटेको हो। अलैँचीमा गानो कुहिने, छिर्के फुर्के, बगान डढ्ने, फूल कुहिने जस्ता रोग लागेको छ। त्यसका कारण सोचे जति उत्पादन नहुने निश्चित छ। तसर्थ पनि किसानका समस्या निराकरणतर्फ राज्य गम्भीर बन्न आवश्यक छ। कुल उत्पादनको आन्तरिक खपत 2% र 98% निर्यात हुने भएकाले अन्तर्राष्ट्रिय मागले अलैँचीको मूल्य निर्धारण हुँदै आएको छ। भारतमा उत्पादन कम र अन्य देशबाट समेत माग बढेका कारण अलैँचीको भाउ यस वर्ष बढेको हो। सन्तोष न्यौपाने, झापा। भन्सार महसुल घटेसँगै विद्युतीय सवारी साधनहरूको आयात बढेको सरकारी तथ्याङ्कले देखाएको छ। तर चालु आर्थिक वर्षको बजेटमा गरिएको समायोजनको मर्म अनुरूप विद्युतीय सवारी साधनहरूको बजार मूल्य भने घट्न नसकेको ग्राहकको गुनासो छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष पहिलो 3 महिनामा 15 करोड 6 लाख रुपैयाँ भन्दा बढीका विद्युतीय सवारी साधन भित्रिएकोमा चालु आर्थिक वर्ष पहिलो 3 महिनामा यो परिमाण दोब्बरले बढेको हो। सरकारले कर घटाएपछि बिजुली गाडीको आयात बढेको पाइएको छ। चालु आर्थिक वर्षदेखि लागू हुने गरी सरकारले करमा व्यापक हेरफेर गरेको छ। पेट्रोलियम पदार्थबाट चल्ने गाडी प्रतिस्थापन गरी वातावरण मैत्री र विद्युतीय सवारी प्रयोग बढाउन सरकारले अन्तशुल्क खारेज गरी भन्सार दर घटाएको हो। गत आर्थिक वर्ष 2077-78 को 3 महिना अवधिको तुलनामा चालु वर्षको 3 महिनामा विद्युतीय सवारी साधनको आयात निकै बढेको देखिन्छ। चालु आर्थिक वर्षको 3 महिनामा 1 अर्ब 33 करोड रुपैयाँ बराबरका 446 वटा जीप, कार र भ्यान आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। गत वर्ष 77-78 को 3 महिनामा 934 वटा यस्तो प्रकृतिको सवारी साधन आएकोमा यो वर्ष चाहिँ त्यो बढेर चाहिँ झन्डै 2116 थान चाहिँ सवारी साधनहरू आएको छ यो 3 महिनामा। यसले के देखाउँछ भन्दाखेरि झन्डै दोब्बरको सङ्ख्यामा चाहिँ इलेक्ट्रिक बस, मिनी बस, माइक्रो बस लगायतका चाहिँ सवारी साधनहरू, कार के अरे साइकलसम्मको सवारी साधनहरू आएका छन्। लकडाउनपछि विद्युतीय सवारी साधनको माग धेरै भएपछि अहिलेको आयातले थेग्न हम्मे परेको नाडा अटोमोबाइल्स एसोसिएसनले जनाएको छ। अब यो इलेक्ट्रिक गाडीको चाहिँ सरकारले चाहिँ हैन यो इलेक्ट्रिक गाडी नै बढी प्रयोग गरोस् भनेर त्यो अनुसारले अहिलेको चाहिँ बजेटले त्यसमा लागेको अन्तशुल्कहरू चाहिँ हटाइदिएको छ हैन। सरकारको चाहिँ नीति पनि चाहिँ इलेक्ट्रिकल गाडीलाई नै धेरै चाहिँ प्रोत्साहन गर्ने खालको छ हैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएका कारण पनि विद्युतीय सवारी साधन खरिद गर्ने उपभोक्ता बढेको व्यवसायी बताउँछन्। दुई हिसाबले चाहिँ यसको माग अलि बढेको देखिन्छ। एउटा आफैमा इलेक्ट्रिक भेहिकल प्रति मान्छेहरू अलिकति चाहिँ कन्सियस भएको, त्यसले गर्दा नि माग बढेको। अर्को पेट्रोलको प्राइसको जुन प्रब्लम छ त्यसले गर्दा नि यसको माग बढेको छ। विद्युतीय सवारी साधन प्रति आकर्षण बढ्दै गए पनि चार्जिङ स्टेसन बनाउन नेपाल विद्युत प्राधिकरण सहयोगी नबन्दा व्यवसायी निराश बनेका छन् भने बजेटमा गरिएको समायोजनको मर्म अनुरूप विद्युतीय सवारी साधनहरूको बजार मूल्य नघटेको ग्राहकको गुनासो छ। काभ्रे स्थित माध्यमिक तहमा अध्ययनरत 9 जना विद्यार्थीले भू उपग्रह निर्माण सुरु गरेका छन्। विद्यालय स्तरका विद्यार्थीबाट गरिएको यो विश्वकै पहिलो परियोजना भएको दावी गरिएको छ।
काठमाडौँ विश्वविद्यालय हाई स्कुलका 6 जना, आजाद मावि, चैतन्य मावि र धुलीखेल स्थित सञ्जीवनी नमुना माविका 1-1 जना विद्यार्थी भू उपग्रह निर्माणमा संलग्न छन्। विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, अन्तरिक्ष प्रतिष्ठान नेपाल र काठमाडौँ युनिभर्सिटी हाई स्कुलको साझेदारीमा विद्यालय भू उपग्रह नक्षत्र परियोजना सुरु भएको हो। तर युनिभर्सिटी लेभलको विद्यार्थीहरू र ग्रेजुएट्सहरूले चाहिँ सारा बनाउन सक्छ प्रुभ भइसक्यो। सो वी स्टार्टेड डुइङ यंगर, वी वेन्ट टु वर्स्ट केस क्लास 7 देखि 6-7 वर्ष बनाउन सक्छ। परियोजना थाइल्यान्डको आर्थिक विकासका लागि प्राविधिक संस्था मिनी वर्ल्डको सहयोगमा अघि बढेको हो। परियोजना अन्तर्गत थाइल्यान्डले 4 वटा र नेपालले एउटा भू उपग्रह निर्माण गर्नेछन्। माध्यमिक तहका विद्यार्थीहरू जिज्ञासु प्राविधिकयुक्त समेत भएकाले परियोजनामा उनीहरूलाई संलग्न गराइएको हो। परियोजनामा सहभागी विद्यार्थीहरूले आफूहरूले सुनौलो अवसर पाएको प्रतिक्रिया दिएका छन्। परियोजनाको अवधि 2 वर्षको छ। डाँफे अन्तरिक्ष लक्ष्य अन्तर्गत प्रशिक्षित 6 जना विद्यार्थीहरूको समूहले उनीहरूलाई प्रशिक्षण र सहजीकरण गर्नेछन्। परियोजनामा डाक्टर महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्र र युनेस्को पनि सहयोग छ। नेपालमा भू उपग्रह बन्नु खुसीको कुरा भएको भन्दै यसले विकासको चरण प्रतिबिम्ब गर्ने काठमाडौँ विश्वविद्यालयको विश्वास छ। विद्यालयमा जियोमेट्रिक्स इन्जिनियरिङ स्टडिज सुरुवात गरेका छन्। किनभने त्यो बेलाको जियोमेट्रिक्स भनेको फिता लिएर टेप लिएर जग्गा नाप्ने जियोमेट्रिक्समा हामीले परिकल्पना गरेका थिएनौँ। हामीले आकाश पनि नाप्ने र आकाशबाट धरती नाप्ने परिकल्पना गरे हुनाले त्यो बेलामा पुरा चाहिँ भएको थियो, तर हामीले त्यो अगाडि बढ्न सकेका थिएनौँ। यो कसरी बन्नु होला त्यसलाई, यसमा यो चापरमा भनेको त्यो दुईटा एकै ठाउँमा राखिदियो भने कुन कहाँ बनेको भन्न छुट्याउनु गाह्रो छ। दिस इज मेड इन नेपाल, त्यहाँनिर लेखेको छ। सरले भन्नुभयो भू उपग्रह निर्माणमा संलग्न विद्यार्थीलाई अहिले वैज्ञानिकहरूले प्रशिक्षण दिइरहेका छन्। बन्द प्रशिक्षण पुसको दोस्रो सातासम्म चल्ने बताइएको छ। नेपालीले नै भू उपग्रह निर्माण गर्न सक्छन् भन्ने प्रमाणित गर्न विभिन्न संस्थाको सहयोगमा परियोजना सञ्चालन गरिएको हो। युनेस्कोबाट स्याटेलाइट नभएका देशहरूलाई टेक्निकल्ली सपोर्ट गर्ने भन्ने एउटा मिसन लिएर नेपाल सरकारको सपोर्टमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान मार्फत केही गर्नु पर्यो देशले भन्ने हिसाबले हामीले एउटा न्यानो स्याटेलाइट उडाएका थियौँ। तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ। 2 वर्षको अवधिमा तयार गरेपछि पृथ्वीबाट 400 किलोमिटर पृथ्वीको कक्षमा परिक्रमा गराइनेछ। नेपाली वैज्ञानिक सम्मिलित नेपाली पहिलो भू उपग्रह नेपाली SAT-1 यसअघि नै सफल प्रक्षेपण भइसकेको छ। दोलखाको नेपाल हाइड्रो डेभलपर लिमिटेड अन्तर्गतको चर्णावती खोला जलविद्युत आयोजनाले वातावरणीय प्रभाव न्यूनीकरण सम्बन्धी 14 बुँदे समझदारी गरेको छ। तर आयोजनाले गरेको समझदारी 11 वर्ष पुग्दा समेत कार्यान्वयन गरेको छैन। आयोजनाको लापरवाहीले स्थानीयहरू आक्रोशित भएका छन्। आयोजना निर्माण गर्दै सहकारी मार्फत वार्षिक 5 लाखको दरले प्रत्येक प्रभावित क्षेत्रका नागरिकलाई वातावरणीय प्रभाव न्यूनीकरण मार्फत दिने रकम हालसम्म नदिएकाले आन्दोलनमा उत्रिन बाध्य भएको स्थानीयको भनाइ छ। सम्झौतामा खोलाको 10% पानी जङ्गल, जनावर, चराचुरुङ्गी र स्थानीयको खेतबारीमा सिँचाइका लागि दिने सहमति भएको थियो। तर सहमति गरेको 11 वर्ष पुग्दा समेत कार्यान्वयन भएको छैन। प्रभावित क्षेत्रमा जुन 14 बुँदे सहमतिमा जुन चाहिँ लेखिएका कुराहरूमा यसले सम्बोधन गर्न पर्ने कुराहरू ओडावासीलाई, अति प्रभावित क्षेत्रका व्यक्तिहरूलाई वातावरण न्यूनीकरणका विषयमा यसले केही पहल गरेको छैन र यसको लागि नतमस्तक भएर बसेको छ हाइड्रोपावर। आयोजनाले सुरुको चरणदेखि नै स्थानीय नागरिकै एक आपसमा विवाद उत्पन्न गराएको स्थानीयको आरोप छ। जनताहरूको आँखामा छारो हालेर आयोजनाले आफ्नो स्वार्थ मात्र पूरा गरेको आरोप उनीहरूको छ। जनताहरूलाई सेयर दिएर सेयरमा आँखा छलेर आँखामा छारो हाले जसरी अहिलेसम्म त्यो सेयरको प्रमाणपत्र कहाँ हो, त्यो सेयर के गर्दैछ र त्यो सेयरको प्रमाणपत्र कति जनताले पाए, त्यो सेयरको प्रमाणपत्र तुरुन्त घर घरमा ल्याएर त्यसको लाभांश कति हो र कति पाए भन्ने कुरो नै अहिलेसम्म नछुटेको कारणले त्यो छुट्याउन पनि आग्रह गर्न चाहन्छु। प्राविधिक त्रुटि लगायत विभिन्न कारण देखाउँदै उत्पादनमा कमी आएकाले स्थानीयको माग बमोजिम काम हुन नसकेको आयोजनाले स्वीकार गरेको छ। प्राविधिक क्षेत्रका नागरिकको स्वामित्वमा रहने गरी 60 लाख लगानी गरी सदरमुकाममा सहकारी स्थापना गरेको आयोजनाको दाबी छ। यस कम्पनीले चाहिँ मासिक चाहिँ बर्खायाममा लगभग 90 लाखदेखि 92-93 लाख र हिउँदयाममा 60 देखि 65 लाख जति जेनेरेसन गर्छ हाम्रो यो पावर हाउसले।
प्रभावित क्षेत्रका नागरिकले सेयर लगानी गरेको रकमको 15%ले रकमको मात्र सेयर दिएको थियो। टाठाबाठालाई भने विभिन्न नाममा बढी सेयर दिएको स्थानीयको आरोप छ। करिब 70 करोडको लागतमा निर्माण सम्पन्न आयोजनाले 2071 सालबाट विद्युत उत्पादन सुरु गरेको थियो। आयोजनाले उत्पादित बिजुली सदरमुकाम नजिकै मकैबारी सब स्टेसनमा पठाउने गरेको छ। दीपशंकर चौलागाई, दोलखा। कोरोनाका कारण रोकिएको सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि दिवा खाजा कार्यक्रम बाँकेमा पुनः सुरु गरिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले आवश्यक पर्ने बजेट स्थानीय तह मार्फत उपलब्ध गराएपछि कार्यक्रम सुरु भएको हो। गत वर्ष कोरोनाका कारण बाँकेका सामुदायिक विद्यालयहरूमा रोकिएको दिवा खाजा कार्यक्रम सुरु गरिएको छ। सरकारले देशभरिका सामुदायिक विद्यालयमा दिवा खाजा कार्यक्रम सञ्चालन गर्न स्थानीय तह मार्फत बजेट उपलब्ध गराएपछि नेपालगञ्ज उपमहानगरपालिकाले पनि दिवा खाजा कार्यक्रम सुरु गरेको हो। बालबालिकालाई स्वस्थकर खाजा खुवाउनका लागि थप सुधार गर्दै जाने नगर शिक्षा शाखाले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा सञ्चालित जम्मा हाम्रा चाहिँ 43वटा सामुदायिक विद्यालय छन् र 42वटा सामुदायिक विद्यालयमा चाहिँ हामीले दिवा खाजा कार्यक्रम सुरु गरेका छौँ। एउटा विद्यालयमा चाहिँ नि कारागार प्राविधिक छ। कारागारमा चाहिँ ठुलो उमेरका बच्चाहरू त्यो खुवाउनु व्यवस्थापन गर्न गाह्रो भएको हामीले गरेका छैनौँ। गाउँघरमै पाइने खाजा, खिर र गहुँको रोटीलाई विद्यालयमा बालबालिकालाई खुवाउने व्यवस्था गरिएको छ। कहिले हामी त्यस्तो रोटी हैन गहुँ खरेतेर हामी रोटी हालेर खुवाउने गरेका छौँ, कहिले खिर खुवाउने गरेका छौँ। त्यस्तै विभिन्न हाम्रो अर्ग्यानिक चिजहरू जे पाउँछ त्यही खुवाउने गरेका छौँ। र हामीले जुन हप्तामा आज एउटा खान्छन् भने भोलि अर्को खाने एउटा चिज चेन्ज गरेर हामीले खुवाउने काम गरेका छौँ। कोरोना महामारी अघि हाफ छुट्टीपछि नियमित विद्यालय नजाने गरेका विद्यार्थीहरू दिवा खाजाको व्यवस्था भएपछि विद्यालयमा नियमित हुने गरेका थिए। दिवा खाजा कार्यक्रम लागू भएसँगै विद्यार्थीहरूको उपस्थिति बढ्ने र बीचमै कक्षा छाड्ने प्रवृत्तिमा कमी आउने विश्वास गरिएको छ। हाम्रो यस विद्यालयमा योभन्दा अगाडि कोभिड सकिने बित्तिकै विद्यालय जब खुल्यो त्यसपछि हामीले बालबालिकाहरूलाई दिवा खाजाको कार्यक्रम शिशुदेखि 5 कक्षासम्म विद्यालय खाजा कार्यक्रम सञ्चालन गऱ्यौँ। यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष हामीलाई के लाग्यो भने विद्यार्थीहरू जो साना बच्चाहरू भागेर हाफछुट्टीपछि घर जाने र नियमित नआउने थियो, यसले विद्यार्थीको सङ्ख्यामा भत्तै बढ्यो। पहिला 270-60 विद्यार्थी आउने गर्थे र हाफछुट्टीपछि 250 विद्यार्थी रहने गर्थे भने पछि 330-40 विद्यार्थीहरू रेगुलर भए। कार्यक्रम सफल पार्न सरकारले तोकेको मापदण्ड अनुसार खाजा खुवाउन विद्यालयहरूसँग निरीक्षक लगायत सरकारवालाहरूले समन्वयन गरी नियमित रूपमा अनुगमन गर्ने गरेका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट। मानव निर्मित इन्द्र सरोवर तालका कारण मकवानपुरको उत्तरी क्षेत्रमा पर्यटनको आकर्षण ह्वात्तै बढेको छ। तालमा डुङ्गा र मोटरबोट सयर गर्न जिल्लाभित्र र बाहिरबाट उल्लेख्य मात्रामा पर्यटक पुग्ने गरेका छन्। सुन्दर हिउँदको मौसम र रमणीय वातावरणमा रमाउनका लागि तराईका जिल्लाबाट दामन, चितलाङ हुँदै पर्यटकहरू मार्कुको इन्द्र सरोवर पुग्छन्। काठमाडौँबाट चितलाङ हुँदै तालमा पुग्नेको पनि अहिले बाक्लै भिड लाग्ने गरेको छ। तालमा पानीको मात्रा निकै बढेसँगै सुन्दरता पनि थपिएको छ। मोटरबोट र डुङ्गाबाटै थाहानगर र इन्द्र सरोवरको सिमानामा रहेको मोहिनी झरना हेर्न जानेको सङ्ख्या पनि उत्तिकै छ। पर्यटक आकर्षित गर्नका लागि गाउँपालिकाले नयाँ योजना बनाइरहेको छ। त्यो झरनाको कारणले र यहाँ अहिले एकदम पानी चाहिँ यो चट्टी चाहिँ तपाईँको फुलफिल पानी भएको कारणले गर्दाखेरि आकर्षक देखेको कारणले गर्दाखेरि पर्यटकहरू चाहिँ एकदम बढीभन्दा बढी चाहिँ यहाँ चाहिँ आकर्षित भएर चाहिँ अहिले आइरहनु भएको छ। अहिले मानव निर्मित ताल इन्द्र सरोवरमा सैर गर्न आउनेको सङ्ख्या दैनिक 500 जना भन्दा धेरै छ। दैनिक रूपमा आउने भन्दा शुक्रबार र शनिबार बाहेक बिदाको समयमा भिड थेग्न सक्ने अवस्था छैन। अन्य समयमा 1000 को हाराहारीमा काठमाडौँ, हेटौँडा, बाराको सिमरा, पर्सा, चितवन, रौतहट लगायतका जिल्लाबाट पर्यटक पुग्ने गरेका छन्। प्राय जसो नेपाल अधिराज्यभरि नै यहाँ अवलोकन गर्न आइरहेको छ। अहिले खासै
सबैभन्दा मोहिनी झरना पनि अहिले प्लस भएकोले चाहिँ मोहिनी झरनाको पनि अवलोकन यही डुङ्गा सेयर गरेर नै चाहिँ जानुपर्ने भएकोले अझ बढी रूपमा चाहिँ गेस्टहरू बढिरहेको छ इन्द्र सरोवर डुङ्गा सयर गर्न चाहिँ। पर्यटकको आकर्षण बढेपछि अव्यवस्थित रूपमा सञ्चालन हुँदै आएका इन्द्र सरोवरका डुङ्गाहरू व्यवस्थित रूपमा सञ्चालन गर्न एकजुट भएका छन्। पहिले सामान स्थानीय वारपार गर्ने र तालमा पालिएका माछालाई दाना हाल्ने र माछा बोक्ने गरे पनि अहिले दैनिक 1000 कमाउने रोजगारीको बाटो बनेको छ। अहिले गाउँका 354 घरधुरीको सेयर लगानीमा मोटरबोट र काठे ढुङ्गा सञ्चालन गरिएको छ। राजन दाहाल, मकवानपुर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। शहीद स्मारक ए डिभिजन लिगको नयाँ संस्करण आजबाट सुरु हुँदैछ। लिगको उद्घाटन खेलमा यसै सिजन ए डिभिजन लिगमा बढुवा भएको सातो बाटो युथ क्लब र फ्रेन्ड्स क्लब भिड्नेछन्। सातो बाटो र फ्रेन्ड्स बीचको खेल अपराह्न 4:45 बजे दशरथ रङ्गशालामा हुनेछ। सातो बाटो र फ्रेन्ड्स दुवै टोली जित निकाल्दै लिगमा सुखद सुरुवात गर्ने योजनामा रहेका छन्। सातो बाटोले पहिलो पटक शीर्ष डिभिजनको लिग खेल्न लागेको हो। बी डिभिजनको उपाधि जित्दै सातो बाटो यसै वर्ष शीर्ष लिगमा बढुवा भएको हो। फ्रेन्ड्सले लामो समयबाट लिग खेल्दै आएको छ, तर फ्रेन्ड्सले लिगको उपाधि जित्न सकेको छैन। कुल 91 खेल हुने लिगमा ए डिभिजनका 14 क्लबले प्रतिस्पर्धा गर्नेछन्। यस पटकको लिगको पुछारका 2 टिम रेलिगेसनमा पर्दै बी डिभिजनमा झर्नेछन्। अघिल्लो सिजनको उपाधि मछिन्द्र क्लबले जितेको थियो। यस पटकको लिग विजेताले 75 लाख पाउनेछन्। यस्तै उपविजेताले 50 लाख प्राप्त गर्दा तेस्रो हुनेले 25 लाख पाउनेछन्। अरब सागरमा बनेको निम्न चापीय क्षेत्रको आंशिक प्रभावका कारण अहिले प्रदेश 1 मा आंशिकदेखि सामान्य बदली भएको छ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपात समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:27 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।